सौम्यौ सदानुभवनेऽपि नवानुभाव्यौ श्रीवेङ्कटेशचरणौ शरणं प्रपद्ये। हरि ओं श्रीमते रामानुजाय नमः। श्रीशैलेशदया प्रणतोऽस्मि नित्यम् आत्रेयवंशपरवारिधिपूर्णचन्द्रं श्रीमत्सुकार्य पदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च श्रीमत्सुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्र मठाधिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव। पुत्रेति तन्मयतया तरवभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप श्री हरिपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत महानुभावहरू, समस्त सज्जन वृन्द भक्तिमती आमाहरू, श्रीमद् भागवत महापुराण का प्रसंग में मनु महाराज का वंशावली को वर्णन आउँदैछ। राजा अंग को चरित्र हामीहरूले सुन्दैछौँ, जसका छोरा आदि उद्दण्ड बेन भएका हुनाले उहाँले त्यसलाई पनि भगवानको प्रसाद मानि बक्स्यो। कदपत्यम भरम मन्ने सदपत्याच्छुचाम पदात् भनेर भगवानलाई साधुवाद दिँदै भगवानको ठुलो अनुग्रह हो, संसारबाट वैराग्यको लागि भगवानले यस्तो सूत्रपात गरी बक्सिएको हो भनेर हरेक परिस्थितिमा भगवानको अनुकम्पालाई अनुसन्धान गर्दछन् सन्तहरूले। अनि घरद्वार छोडेर गई बक्सिन्छ। त्यो कथा अगाडि हामीले सुन्छौँ। राजके तदा लोके दस्युभिः पीडिताः प्रजाः जातो नारायणांशेन पृथुराद्यः क्षितीश्वरः। यो सुनेका थियौँ हामीले। संसारमा, लोकमा, भूमण्डलमा जम्बूद्वीपका अधिपति भइबक्सिन्थ्यो। त्यति बेला सप्तद्वीप मध्ये जम्बूद्वीपका अधिपति उहाँ भइबक्सिन्थ्यो। पछि त प्रियव्रतका छोराहरू भएपछि अनि यसमा पनि के अरे प्रियव्रत छोराहरू भएपछि सप्तद्वीप हुन्छन्। त्यहाँभन्दा पहिले त पुरै भूमण्डलकै राजा भइबक्सिन्छ। जे होस् यो क्रम अगाडि पछाडि जे भए पनि
अनि पृथु महाराज नारायणका अंशले भगवान पृथु नारायणले अवतार लिइबक्सियो। जब सबैतर्फ अराजक भयो, चोरहरूद्वारा प्रजाहरू पीडित भए, त्यस अवस्थामा धर्म संस्थापनको लागि, प्रजा पालनको लागि गाई, ब्राह्मण, भूदेवी सबैको परित्राणको लागि आर्तत्राण परायण भगवान श्रीमन नारायण पृथु रूपमा अवतार लिइबक्स्यो। भगवती महालक्ष्मी अर्ची महारानीका रूपमा अवतार लिइबक्स्यो। त्यो कथा हामीले सुन्नेछौँ। विदुरजीले अगाडि सोधिबक्सिन्छ। विदुरवाच तस्य शीलनिधेः साधोर् ब्रह्मण्यस्य महात्मनः राज्ञः कथमभूद्दुष्टा प्रजा यद विमनाययौ। राम्रो वृक्षमा, आँपका वृक्षमा आँप फल्ने हो। त्यस्ता ब्राह्मण भक्त, भगवत भक्त महाराज अंगका सन्तान किन दुर्जन भए, उनका छोरा बेन किन उद्दण्ड भए, जस कारणले उहाँ खिन्न भएर, निर्वीण भएर घर द्वार, राजपाट, राज्यलक्ष्मी, गृहलक्ष्मी सबैलाई परित्याग गरेर वनमा गइबक्सियो भनेर सोधिबक्सिन्छ विदुरजीले। शीलनिधेः तस्य साधोः ब्रह्मण्यस्य महात्मनः राज्ञः दुष्टा प्रजाः कथम अभूत् यत् विमना ययौ। हे भगवान, हे मैत्रेय जी, शील स्वभावका समुद्र भइबक्सिएका, राम्रा स्वभावले सम्पन्न भइबक्सिएका, साधु स्वभाव भइबक्सिएका, परोपकार परायण, साधुनोति परकार्यमिति, साधु अरूको भलो मात्रै गर्ने स्वभाव भएका, त्यस्ता साधु स्वभाव भएका, परोपकार परायण भइबक्सिएका, ब्रह्मण्यस्य ब्राह्मणको सेवा गर्ने स्वभाव भएका महापुरुष महात्मा, तस्य राज्ञ ती अंग राजाका प्रजा दुष्टा कथम अभूत्, उहाँको सन्तान, उहाँका छोरा बेन दुष्ट किन भए। यत जे कारणले, जुन प्रजा छोरो दुष्ट भएका हुनाले नै महाराज बेन विमना अत्यन्त खिन्न भएर ययौ राजपाट छोडेर गइबक्सियो। संसारको सत्पुत्र एउटा ठुलो सम्पत्ति हो, कुपुत्र एउटा ठुलो दुःख हो, विपत्ति हो। त्यसो हुनाले पुत्र नै कुपुत्र भएपछि अनि सम्झाएर नसम्झेपछि गइबक्सिन्छ। किन गइबक्स्यो भनेर सोधिबक्सिन्छ। अथवा त्यस्ता किम्बाम्भो बेन उद्देश्य ब्रह्मदण्डमयुयुजन् दण्डव्रतधरे राज्ञी मुनयो धर्मकोविदाः। राजा सर्वदेवमय हुन्छ, राजालाई वध गर्न हुँदैन। राजाले दण्ड लिएको हुन्छ, राजदण्ड लिएको हुन्छ दुर्जनहरूलाई शासन गर्नको लागि। त्यस्ता भगवानका अंश हुन्छन् राजा। त के अपराध थियो र मुनिहरूले, धर्म जानेका मुनिहरूले बेनमा ब्रह्मदण्ड श्राप प्रयोग गरिबक्सियो भनेर सोधिबक्सिन्छ। धर्मकोविदाः मुनयः दण्डव्रतधरे राज्ञी बेने किंबा अम्भः उद्देश्य ब्रह्मदण्डम अयुयुजन्। धर्म जान्ने भएका, भगवत स्वरूप मनन गर्ने स्वभाव भएका मुनिहरूले, धर्मकोविदा मुनयः धर्म जानेका मुनिहरूले दण्डव्रत धरे, दण्ड धारण गर्नु पनि एउटा उनको व्रत हो राजाहरूको। त दण्ड, अपराधीलाई दण्ड दिनको लागि, अपराधीलाई सजाय गराउनको लागि राजाले दण्ड लिएका हुन्छन्। त्यो राजदण्ड धारण गरेका राजालाई, राज्ञी राजाका प्रति जो बेने बेनमा किंबा अम्भ उद्देश्य, के अपराधलाई देखेर, के अपराधलाई देखेर ब्रह्मदण्डम अयुजन, ब्राह्मणको जो श्राप हो, श्राप प्रयुक्त गरिदिबक्स्यो। अर्थात् भनेको नमानेपछि उहाँहरूले अभिशाप भने होम छटफट गरेर समाप्त पारिदिबक्सिन्छ महात्माहरूले।
त्यस्तो किन गरिबक्सियो? के अपराधलाई उहाँहरूले देखेर अनि राजा बेनलाई उहाँहरूले दण्डित गरिबक्सियो? त्यो सोधिबक्सिन्छ। किनभने नावध्येयः प्रजापालः प्रजाभिः अघवान् अपि यदसौ लोकपालानां बिभर्त्योजः स्वतेजसा। किनभने प्रजारक्षक राजालाई प्रजाहरूले त्यो राजा पापी नै भए पनि अपराधी नै भए पनि त्यसलाई वध गर्न हुँदैन, त्यसको अपमान गर्न हुँदैन। किनभने ती राजाले सबै लोकपालहरूको इन्द्रादि देवताहरूको तेजलाई आफ्नो तेजले धारण गरेका हुन्छन्, उनको प्रभावलाई आफ्ना अधीनमा राखेका हुन्छन्। त्यस हुनाले त्यस्ता राजालाई किन उहाँहरूले दण्ड दिए? अघवान् अपि प्रजापालः प्रजाभिः नावध्येयः यतः असौ स्वतेजसा लोकपालानां ओजः बिभर्ति। प्रजापालः प्रजा को पालन गर्ने अर्थात राजा, प्रजापाल भनेको भूपति राजा अघवान अपि अपराधी नै भए पनि पापले युक्त भए पनि प्रजाहरूले नावध्येय तिनको अपमान गर्न हुँदैन। किनभने यत जे कारणले कि असौ यिनी ती राजाले स्वतेजसा आफ्नो तेजले लोकपाल इन्द्रादिहरूको ओजा भनेको प्रभावलाई विभर्ति उनले धारण गरेका हुन्छन्। राजाका शरीरमा त्यो सामर्थ्य रहेको हुन्छ, लोकपालको सामर्थ्य रहन्छ। त्यस हुनाले त्यस्ता राजालाई किन महात्माहरूले अपमान गरिबक्स्यो, दण्डित गरिबक्स्यो? हे प्रभो, एतदाख्याहि मे ब्रह्मन् सुनीतात्मज चेष्टितं श्रद्धानाय भक्ताय त्वं परावरवित्तमः। यो शङ्कालाई निराकरण गर्नको लागि हजुर परावर तत्व ज्ञाता भइबक्सिन्छ। सबै ज्ञानले युक्त भइबक्सेका हे परम ज्ञानी, हे ब्रह्मन्, हजुरले यो सुनिताका छोराले गरेको जो अपराध हो, सुनिताका छोराले गरेका जो आचरण हुन्, त्यो आचरणका बारेमा हजुरले श्रद्धा गरेर सुन्न चाहने भएका दास यस विदुरलाई हजुरले सुनाइबक्स्योस्। ब्रह्मन् सुनितात्मज चेष्टितम् एतत् सुनितात्मज चेष्टितं श्रद्धानाय मे भक्ताय परावरवित्तमः त्वम् आख्याहि। हे ब्रह्मन, हे मैत्रेय जी, एतत् यो जो सुनितात्मज चेष्टितम सुनिताका छोराले गरेको उनको जो चाल चलन हो त्यसलाई श्रद्धानाय श्रद्धापूर्वक सुन्न चाहने भएको भक्ताय हजुरको भक्त भएको हजुरको वचनमा आस्था गर्ने भएको म प्रति त्वम परावरवित्तम पर अवर तत्वका ज्ञाता, पर भनेको परमात्मा, अवर भनेको अस्मदादि सबैका प्रकृति पुरुष आदि, प्रकृति पुरुष र प्रकृति पुरुषका नियन्ता चिद अचित ईश्वरका ज्ञाता हजुरले ती ज्ञाताहरूमा वित्तमः श्रेष्ठ, परावर प्रकृति पुरुष चित अचित ईश्वरको ज्ञान गर्ने वालामा सर्वश्रेष्ठ भइबक्सेका हे मैत्रेयजी, हजुरले एतद आख्याहि यो कुरा बताइबक्स्योस्। अब मैत्रेयजीले भनिबक्सिन्छ। मैत्रेय उवाच अंगोश्वमेधं राजर्षि राजहार महाक्रतुं न जगमुरु देवतास्तस्मिन् आहूता ब्रह्मवादिभिः। महाराज अंग राजर्षि अंगले महान यज्ञ प्रारम्भ गरिबक्स्यो। त्यस महान यज्ञमा
आवाहन गरिएर पनि देवताहरू आएनन्। ब्रह्मवादी ती यज्ञ अनुष्ठान गर्ने भएका ब्रह्मा, होता, अध्वर्यु, उद्गाता यी सबैले विधिपूर्वक यज्ञ प्रारम्भ गरेर देवताहरूलाई तत्तत मन्त्रले आवाहन गर्दा पनि देवताहरू आएनन्। अंगः राजर्षि महाक्रतुम अश्वमेधम आजहार तस्मिन् ब्रह्मवादिभिः आहूता देवताः ना जगमुः। हे विदुर जी, राजर्षि अंगः, राजर्षि जो अंग राजा भइबक्सिन्छ वहाँले महाक्रतुम अश्वमेधम आजहार, महान यज्ञ अश्वमेध जो महायज्ञ हो त्यो अश्वमेध महायज्ञलाई प्रारम्भ गरिबक्सियो। तस्मिन् त्यस अश्वमेध महायज्ञमा ब्रह्मवादिभिः ब्रह्मज्ञानीहरू, वेदज्ञहरू, वेदपाठीहरू, वेदको स्वाध्याय युक्त भएका, वेदाध्ययन सम्पन्न भएका उहाँहरूले बोलाएर पनि, आहुता बोलाएर पनि तस्मिन् देवता नाजगमुह, त्यस महायज्ञमा देवताहरू आइबक्सेन। आवाहन गर्दा पनि देवता आएनन्। उति बेला मन्त्र उच्चारण गरेपछि मूर्तिमान देवताहरू आएर यज्ञको भाग स्वीकार गरिबक्सिन्थ्यो, यज्ञलाई शोभा बढाइबक्सिन्थ्यो। देवताहरू आएनन्। अनि त्यति बेला ती ऋषि महर्षिहरूले तमुचुर विस्मितास्तत्र यजमानम अथर्त्विजः हविंसी हुयमानानि न ते गृह्णन्ति देवता। हे राजर्षि, हे अंग महाराज, हजुरको यस महायज्ञमा हामीहरूले विधिपूर्वक हवन गर्दा पनि देवताहरूले आएर त्यो हवन स्वीकार गरिबक्सेको छैन, स्वीकार गर्नुभएको छैन भनेर त्यो ऋषिहरूले, ऋत्युहरूले राजालाई सुनाइबक्सिन्छ। अथ अथर्त्विज अथ तत्र ऋत्विजः विस्मिताः तम यजमानम् ऊचुः हुयमानानि हविंसि हुयमानानि ते हविंसि देवताः न गृह्णन्ति। अपने विचार दे बनाने के भगवान सेवा गरिहाल के रे। हे राजन, श्रद्धया आसादितानि अथ तत्र ऋत्विजः विस्मिताः तम यजमानम् ऊचु हुयमानानि ते हविंसि देवता न गृह्णन्ति। ती ऋत्युहरूले महाराज अंगलाई भनिबक्स्यो। अथ तत्र ऋत्विजः, त्यहाँ ऋत्युहरूले विस्मिता आश्चर्यचकित भएर तम यजमानम् ऊचु, यजमान भइबक्सिएका महाराज अंगलाई भनिबक्स्यो। हुयमानानि हविंसि, हवन गर्ने भएको देवताका उद्देश्यले अर्पण गरिएको, हजुरको यस महायज्ञमा अर्पण गरेको ते हविंसि, हजुरले दिएको हामीले हवन गर्ने भएका हवनीय पदार्थहरू, आज्य, चरु आदिलाई देवता न गृह्णन्ति, देवताहरूले स्वीकार गरिबक्सेको छैन। यद्यपि सबै सामग्री शुद्ध छन्, आज्य चरु सबै पवित्र छ, विधिपूर्वक सबै यज्ञ मण्डपमा यथास्थानमा सबैलाई आवाहन गरिएको छ, सबै चिजको स्थापना गरिएको छ। राजन हविंस्य दुष्टानि श्रद्धया साधितानि ते छन्दान शयातयामानि योजितानि धृतव्रतहि। हे प्रभु, वास्तवमा हे राजन, श्रद्धापूर्वक सम्पन्न गरिएको यो हवनमा, यो यज्ञमा जो हवनीय पदार्थ हो पवित्र छन्, शुद्ध छन्, सबै आफ्नो नियममा आचरणमा रहने भएका हामीहरूद्वारा त्यो सबै प्रयोग गरिएको छ।
जहाँ वेद मन्त्रहरू पनि बासी छैनन्, सारले युक्त छन्, जो स्वाध्याय प्रवचनमा प्रमाद नगर्ने भएका त्यस्ता ब्रह्मवादीद्वारा यो हवन आदि कार्य भइराखेको छ। र पनि यो हवन गरेको पदार्थ देवताहरूले आएर ग्रहण गरेका छैनन्। राजन, हे महाराज, श्रद्धया आसादितानि, श्रद्धापूर्वक श्रद्धया आसादितानि ते हविंसि अदुष्टानि धृतव्रत ही योजितानि छन्दांसि अयातयामानि च। हे महाराज, श्रद्धापूर्वक तयार गरिएको, श्रद्धया आसादितानि, श्रद्धापूर्वक सबै जोडिएको, तयार गरिएको, उपस्थित गराइएको ते हविंसी, हजुरले यस यज्ञ मण्डपमा, यज्ञ स्थलमा अर्पण गरेको जो हवनीय पदार्थ हो, आज्य चरु आदि, ती अधुष्टानी शुद्ध छन्, पवित्र छन्, राम्रोसँग अमनिया गरेर जसरी शुद्ध गर्ने त्यस प्रकारले शुद्ध गरिएको छ। अनि त्यस्तो पवित्र वस्तुलाई धृतव्रत ही योजितानि, आफ्नो नियममा व्रतमा रहेका हामीहरूद्वारा अर्पण गरिएको छ। त्यस्तै जो हामीहरू छन्दांसी अयातयामानि, वेद मन्त्रहरू पनि निरन्तर स्वाध्याय गर्ने, स्वाध्याय प्रवचनाभ्याम न प्रमदितव्यम भन्ने आचरणलाई पालन गर्ने भएका हामीहरूद्वारा अयातयामानि माने कहिल्यै पनि बासी भएका छैनन्, निरन्तर ताजा भएका छन्, निरन्तर वेद पाठ गर्ने भएका यस्ता अस्मदादिद्वारा यो हवनीय पदार्थ हामीले अर्पण गर्दा पनि हामीले थाहा भएन प्रभु किन देवताहरूले आएर स्वीकार गर्दैनन्। नविदामेह देवानां हेलनं वयमण्वपि यन्न गृह्णन्ति भागान् स्वान् ये देवाः कर्मसाक्षिणः। हे राजन, कर्मसाक्षिणः ये देवाः यत् स्वान् भागान् न गृह्णन्ति देवानां हेलनं वयम् अण्वपि इह न विदामः। हे महाराज, ये देवा कर्म साक्षी, जो देवताहरू कर्मका साक्षी बन्दछन्, यज्ञको द्रष्टा हुन्छन्, तिनीहरू यत स्वान भागन नगृह्णन्ति, यत जे कारणले, जे अपराधले, के अपराधले हो उहाँहरूले यो यज्ञको भाग स्वीकार गरिबक्सेको छैन। यत स्वान भागन नगृह्णन्ति, यत जे अपराधले, हामीले नजान्ने कुन अपराधले तिनीहरूले यज्ञको भाग स्वीकार गरिबक्सेको छैन। देवानाम हेलनम, त्यो देवताहरूको जो अपराध केही भएको भए पनि वयम अण्वपि न इह न विदाम, हामीले त्यो कुरा थोरै कति पनि अलिकता पनि यस विषयमा हामीहरू अनभिज्ञ छौँ, हामीलाई थाहा भएन प्रभु। न विदाम न विदमा हो, सबको लोभ भएको छैन, आर्ष प्रयोग। न विदाम अर्थात् हामीले जान्दैनौँ, न विदमा वयम अण्वपि न विदमा, हामीले कति पनि जान्दैनौँ। यस पवित्र यज्ञमा पवित्र वस्तु हामीले अर्पण गर्दा पनि देवताहरूले किन भाग लिनुहुन्न, कर्मसाक्षी देवताहरूले त्यो के अपराधले लिनु भएको छैन, त्यो हामीले जान्दैनौँ। यस प्रकारले ऋषिहरूले महाराज अङ्गलाई सबै निवेदन गरिबक्स्यो। यज्ञमा अर्पण गरिएको भागलाई, स्वाहा गरिएको जो आज्य चरुलाई, त्यहाँ स्थापना गरेका देवताहरूलाई अर्पण गरिएका पूजा पदार्थलाई स्वीकार गरिबक्सेका छन्। हवनभन्दा पहिले पनि अरू अरू पदार्थ अर्पण गरिन्छ, धूप दीप नैवेद्य आदि प्रत्यक्ष आएर देवताहरूले मूर्तिमान रूपले स्वीकार गरिबक्सिन्थ्यो। त्यति बेला त्यो उहाँहरूले स्वीकार गरिबक्सेको छैन, किन हो, के अपराधले हो, त्यस विषयमा हामीले जानेनौँ, हामी अनभिज्ञ छौँ भनेर उहाँहरूले बताएपछि अब मैत्रेयजीले अगाडि विषय बताइबक्सिन्छ। अंगो द्विजवचः श्रुत्वा यजमानः सुधर्मनः तत्प्रष्टुं व्यसिजद वाचं सदस्यांस्तदनुज्ञया।
ती ऋषि होता उद्गाता अध्वर्युहरूको आज्ञाले महाराज अङ्गले के कारणले देवताहरूले यस यज्ञको भविष्यलाई स्वीकार गरिबसेको छैन त्यो विषयमा जान्नको लागि जो सदस्यपतिहरू हुनुहुन्छ उहाँसँग सोध्न लागिबक्स्यो, पठाइबक्स्यो सोध्नलाई। अङ्गो यजमानः द्विजवचः श्रुत्वा सुदुर्मनः तत् सदस्यान् तत् प्रष्टुम तदनुज्ञा वाचं विसृजत्। अंगः यजमानः महाराज राजर्षि जो यजमान अंग भइबक्सिन्छ उहाँले माथि बताए अनुसारको द्विजवचः श्रुत्वा ऋत्विकहरूको वचनलाई सुनेर सुदुर्मना अत्यन्त दुखी भएका छँदा सदस्यान त्यस यज्ञ मण्डपमा त्यो सभामा रहेका विद्वानहरूप्रति तत्प्रष्टुम देवताहरू किन आइबक्सेको छैन त्यो कुरा जान्नको लागि यज्ञमा मौन भएर रहने हो, वाक संयम राख्ने हो। तर परिस्थितिवश तत्प्रष्टुम त्यो कुरा सोध्नको लागि तदनुज्ञा ती ऋत्विकहरूको आज्ञाले प्रभु बुझ्न पर्यो के कारणले देवता आएनन् भन्ने ऋत्विकहरूको वचनलाई अनुसन्धान गर्दै वाचं विसृजत् बोलिबक्स्यो भने सदस्यहरूसँग सोधिबक्स्यो। आफ्नो वाणी माने मौन तोडिबक्स्यो, बोलिबक्स्यो। सदस्यहरूसँग सोधिबक्सिन्छ, सदस्यपतिहरूसँग सभाका जो सदस्यपतिहरू भइबक्सिन्छ उहाँसँग सोधिबक्स्यो। नागच्छन्त्याहुता देवा न गृह्णन्ति ग्रहान् इह सदसस्पतयो ब्रूत किमवद्यं मया कृतं। हे सदस्यपति हो, यो यज्ञमा विधिपूर्वक यस्ता ऋत्विकहरूद्वारा प्रारम्भ गरिएको यज्ञमा पवित्र हवनीय पदार्थ अर्पण गर्दा पनि त्यो भाग स्वीकार गर्नको लागि देवताहरू किन आइबक्सेको छैन, मैले के पाप गरेका छु, के कारण छ उहाँहरू नआउनको लागि, के पाप कारण छ त्यो भनिबक्स्योस् भनेर सोधिबक्सिन्छ। सदस्यपतयः इह आहुता देवाः नागच्छन्ति ग्रहान् न गृह्णन्ति मया किमवद्यं कृतं ब्रूत भनिबक्स्योस्। हे सदस्यपति हो, हे सदस्यपतय, हे सदस्यपतिहरू, हजुरहरूले कृपा गरेर यह आहुता यस यज्ञमा आह्वान गरिएका देवाः देवताहरू नागच्छन्ति आएका छैनन्। यस यज्ञमा आह्वान गरिएका देवताहरू नागच्छन्ति आएका छैनन्। अनि ग्रहण न गृह्णन्ति उनीहरूलाई अर्पण गरिएको पदार्थ सोमपात्र आदिलाई पनि स्वीकार गरिबक्सेको छैन। किन नआउनु भएको? मया किम अवध्यम कृतम, मैले के अवध्य भनेको दोष, मबाट के पाप भयो, के दोष भयो ब्रूत, त्यो कुरा हजुरहरूले भनिबक्स्योस्। यस प्रकार सोधेपछि सदस्यपतिहरूले महाराज अङ्गलाई निवेदन गरिबक्सिन्छ। सदस्यपतयः ऊचुः नरदेवेह भवतो नागं तावन्मनाक् स्थितम् अस्तेकं प्राक्तनमघं यदि हे दृक्त्वमप्रजः। हे महाराज, यो जन्ममा हजुरले केही पाप गरिबक्स्या छैन। हे निष्पाप, हजुरले यस जन्ममा केही पाप गरिबक्सेन, अलिकता पनि पाप हजुरले गरिबक्स्या छैन। तर अस्तेकम प्राक्तनम अगम, प्राक्तनम योभन्दा पहिलेको जन्ममा भएको एउटा केही पाप छ। एकम अगम अस्ति यत त्वम इह ईदृग् अप्रजः नरदेव इह तावत् भवता अगम मनाक्
न स्थितम एकम प्राक्तनम अघम अस्ति यत् त्वमिह इद्रिक अप्रजा। हे राजन, हे नरदेव, हे महाराज, यह तावत, यह भनेको यो जन्ममा, वास्तवमा यो जन्ममा त भवतः अगम, हजुरको पाप, हजुरको दोष मनाक नस्थितम, अलिकता पनि छैन हे निर्दोष। तर यो जन्ममा नभए पनि जन्मान्तरीय प्राक्तनम, योभन्दा पहिलेको जन्ममा एकम अघम अस्ति, एउटा पाप छ, जुन पापले यत इह, जो यहाँ त्वम इद्रिक अप्रजा, हजुर यस प्रकारको निसन्तान भइबक्स्यो। निसन्तान हुनको लागि एउटा केही पाप छ, त्यसले गर्दा अपुत्र भन्ने दोषले देवताहरूले आएर यो हजुरले अर्पण गरेको पदार्थ स्वीकार गरिबक्सेको छैन। त्यस हुनाले लौकिक फल प्राप्त गर्नको लागि, ब्रह्मलोक पर्यन्तको फल प्राप्त गर्नको लागि सप्रज हुन पर्दछ। अनि भगवानलाई प्राप्त गर्न के हुनुपर्छ त? भगवानलाई प्राप्त गर्नको लागि भगवानलाई नै पिता त्वम, माता त्वम, दैत तनयस्त्वम, प्रिय स्वरित, भगवानलाई प्राप्त गर्नको लागि केही नभए पनि भगवान मिलिबक्सिन्छ। अरूलाई प्राप्त गर्नलाई सपत्नीक हुनुपर्छ, यज्ञ गर्नलाई सपुत्र हुन पर्दछ, आयु चाहियो, आयु आशास्ते, आयु चाहियो, बन्धु बान्धव चाहियो। त्यति गरेर कठिन परिश्रम गरेर मिलेको स्वर्ग आखिरमा हात लाए सुन्न गइसक्दा सकिसक्छ, क्षणभङ्गुर। त्यसो हुनाले हे राजन, तथा साधय भद्रम ते आत्मानं सुप्रदम नृप इष्टस्ते पुत्र कामस्य पुत्रम दास्यति यज्ञभुक्। उपाय बताइ बक्सिन्छ। नृप ते भद्रम, तथा आत्मानं सुप्रदम साधय ते पुत्रकामस्य इष्टः यज्ञभुक् पुत्रम दास्यति। हे नृप, हे महाराज, जसरी देवताहरूले यज्ञको भाग स्वीकार गर्छन्, अर्थात् सपुत्र भएपछि, सत्पुत्र भएपछि, पुत्रवान भएपछि, हजुर पुत्रवान भएपछि देवताहरूले यज्ञको भाग स्वीकार गर्छन्। त्यसो हुनाले पुत्रवान हुनको लागि तथा आत्मानं साधय, आफूलाई त्यस्तो सुप्रजम साधय, सत्सन्तानले युक्त भएको हजुरले आफूलाई बनाइबक्स्योस्, अर्थात् पुत्रवान बनिबक्स्योस्। यसो गरिबक्स्यो भने ते भद्रम, हजुरको कल्याण हुनेछ। अनि इष्टस्ते पुत्रकामस्य पुत्रम दास्यते यज्ञभुक्, ते पुत्रकामस्य, पुत्रको चाहना गरिबक्सिने भएका हजुरका लागि इष्ट, पूजा गरिएका, यज्ञ अनुष्ठानद्वारा यज्ञले आराधना गरिएका यज्ञभुक्, यज्ञको भोक्ता भइबक्सेका भगवान श्रीमन्नारायणले ते पुत्रम दास्यति, हजुरलाई पुत्र दिइबक्सिन्छ। तथा स्वभागधेयानि ग्रहिष्यन्ति दिवौकसः यद्यज्ञ पुरुषः साक्षात् अपत्याय हरिर्वृतः। हे महाराज, तथा स्वभागधेयानि, तथा हजुरले त्यस प्रकारले पुत्र प्राप्तिको लागि यज्ञ भोक्ता भगवान नारायणको यज्ञले आराधना गरिबक्स्यो भने प्रसन्न भएका भगवान श्रीमन्नारायणले हजुरलाई पुत्रवान बनाइबक्सिन्छ। अनि हजुर पुत्रवान भएपछि देवताहरूले आफ्नो भाग स्वीकार गरिबक्सिनेछ, किनभने साक्षात् भगवान हरिलाई हजुरले सन्तानको लागि, यज्ञ पुरुष भगवानलाई प्रभु कृपा गरिबक्स्योस्, मलाई पुत्र दिइबक्स्योस् भनेर भगवानलाई हजुरले स्वीकार गरिबक्स्यो भने भगवानले हजुरलाई सन्तान दिइबक्सिन्छ। तथा दिवौकस स्वभागधेयानि ग्रहिष्यन्ति यत् यज्ञपुरुषः साक्षात् हरिः अपत्याय वृतः। हेर्नुहोस्, तथा भनेको
त्यस्तो गरिबक्सियो भने भगवानलाई प्रार्थना गरेर हजुर सत्पुत्रवान भइबक्सियो भने दिवौकस देवताहरूले सौभागधेयानि उनीहरूको नाममा अर्पण गरिएको जो यज्ञको पदार्थलाई ग्रहिष्यन्ति स्वीकार गरिबक्सिन्छ। यत जो कि यज्ञ पुरुष यज्ञ का भोक्ता साक्षात हरि साक्षात भगवान हरि नै अपत्याय वृतः पुत्र प्राप्तिको लागि भगवानलाई हजुरले प्रार्थना गरेपछि अनि पुत्र प्राप्तिको लागि हजुरले भगवानलाई प्रार्थना गरेपछि भगवान आइबक्सिन्छ। अनि भगवान आइबक्सेपछि भगवान आएपछि देवताहरू पनि सबै आउँछन्। पुत्र प्राप्त हुनभन्दा पहिले पनि अब पुत्र प्राप्तिको लागि यज्ञ गरेपछि देवताहरूले पनि यज्ञको भाग स्वीकार गर्छन्। यसको अर्थ भनेको अभिप्राय। तास्तान् कामान् हरिर्दद्यात् यान्यान् कामयते जनः आराधितो यथैवैष तथा पुंसां फलोदय। के भगवानले दिइबक्सिन् व्यक्तिले अमुक पदार्थलाई अमुक देवताको उपासना गर्ने भने सबै फल भगवानले दिइबक्सिन्छ। अकामः सर्वकामो वा मोक्षकामः उदारधि सबै फल भगवानले दिइबक्सिन्छ। धर्मार्थ काम मोक्षाणां यैच्छेत्थे आत्मनः एकमेव हरेस्तत्र कारणं पादसेवनम्। देवर्षि नारदजीले ध्रुवलाई पहिले नै बताइबक्सियो छ। त्यसो हुनाले यान माने जुन फल व्यक्तिले भगवानसँग चाहन्छ त्यो फल भगवानले यज्ञद्वारा आराधना गरिएका भगवानले दिइबक्सिन्छ। वास्तवमा भगवानले सबैलाई सबै फल दिइबक्सिन्छ, फलोदय हुन्छ। जनः यान कामान् कामयते स्तान कामान् हरिर्दद्यात् एषः यथा आराधितः तथा पुंसां फलोदय। जनः उपासकले आराधना गर्ने व्यक्तिले भगवानसँग यान कामान् कामयते जुन फल जुन पदार्थ चाहन्छ तान कामान् तिनी पदार्थहरू त्यसको अभिलाषा पूर्ण गर्नको लागि हरिर्दद्यात् भगवान हरिले प्रदान गरी बक्सिन्छ। त्यसनाले यथैव जसरी नै यसः यी भगवान आराधित व्यक्तिहरूद्वारा पूजित भइबक्सिन्छ भने तथा उनीहरूको कामना अनुसार उनीहरूले पूजा जुन फलको लागि उनीहरूले पूजा गरे त्यो कामना अनुसार भगवानले तिनीहरूलाई फलोदय फल प्रदान गरिबक्सिन्छ। भगवानको आराधनाले तथा फल उनीहरूलाई प्राप्ति हुन्छ। सर्व फलप्रद भगवान भइबक्सिन्छ। सकल मनोरथ भगवानले पूर्ण गरिदिई बक्सिन्छ। अनि त्यस्ता कल्पवृक्ष भगवानलाई छोडेर कहाँ सिसनागा झाङमुनि बसेर आँप खसे खान्थे भन्ने अनि सिसनागा झाङमुनि बसेर आँप मिल्दछ त? मिल्दैन। आँप प्राप्त गर्नको लागि आँपको वृक्ष पनि जान पर्दछ। आँप भनेको आम्र राम भइबक्सिन्छ। इति व्यवसिता विप्रास्तस्य राज्ञः प्रजातये पुरोढासं निरवपन् शिपिविष्टाय विष्णवे। यस प्रकारले ब्राह्मणहरूले राजालाई अनुरोध गरेपछि ती राजाले पनि सन्तानको लागि राजाका आज्ञा अनुसार ती ब्राह्मणहरूले जो यज्ञमा प्रवेश गरिबक्सेका भगवान नारायणको लागि पुरोडासम निरवपन यज्ञ पदार्थ अर्पण गरिबक्स्यो। जो विशेष हविर विशेष हुन्छ त्यो भगवान नारायणलाई अर्पण गरिबक्स्यो। देवता माने त्यस महायज्ञमा
देवता के अरे ब्राह्मणहरूले इति व्यवसिताः विप्राः तस्य राज्ञः प्रजातये शिपिविष्टाय विष्णवे पुरोडाशम निरवपन। अर्थात हे विदुर जी इति व्यवसिता यस्तो प्रकार निश्चय गरेर अर्थात पुत्र प्राप्तिको लागि विष्णु याग गर्न पर्दछ भनी निश्चय गरेका विप्राह ब्राह्मणहरू ऋत्विकहरू जो भइबक्सिन्छ उहाँहरूले तस्य राज्ञः प्रजातय ती महाराज अंगराजालाई सन्तान प्राप्तिको लागि पुत्र लाभको लागि शिपिविष्टाय माने दिव्य तेजले युक्त भएर यज्ञमा प्रवेश गरिबक्सिएका दिव्य तेजले युक्त भएर यज्ञमा आविर्भाव भइबक्सिएका विष्णवे भगवान विष्णुको लागि पुरोडासम भनेको विशेष हवनीय पदार्थ हवि विशेष निर्वपन अर्पण गरिबक्स्यो अर्थात ओम विष्णवे नमः स्वाहा भनेर हवन गरिबक्स्यो। यज्ञो वै विष्णु पशवः शिविर यज्ञ एवं पशुषु प्रतिष्ठति भनेको हुनाले शिपिविष्ट भगवान नारायणको नाम हो वेदले बताउँदछ। त्यो यज्ञ गरेपछि तस्मात् पुरुषौ तस्थौ हेममाल्यमलाम्बरः हिरणमयेन पात्रेण सिद्धमादाय पायसम। त्यस महायज्ञमा यस प्रकारले जब पुरोडास अर्पण गरिबक्स्यो शिपिविष्ट भगवान विष्णुलाई त्यति बेला त्यो स्वाहा गर्दा बित्तिकै त्यस यज्ञ कुण्डबाट हिरणमय पुरुष प्रकट भइबक्स्यो। के अरे सुवर्णमाला सुवर्णको माला लगाएका निर्मल माला धारण गरिबक्सेका त्यहाँबाट यज्ञनारायण भगवान प्रकट भइबक्स्यो जसले सुवर्णको पात्रमा स्वयं सिद्ध भएको पायसलाई लिएर आइबक्स्यो। त्यो यज्ञ गरेपछि तस्मात् त्यस यज्ञदेखि हिरणमयन पात्रेण सुवर्णको पात्रमा सिद्धम आफै सिद्ध भएको परिपक्व भएको पायसम आदाय क्षीरान्न दूध माने दूधमा बनेको खीरलाई पायसलाई लिएर हेममाली सुवर्णको माला जो अमलाम्बर निर्मल वस्त्र धारण गरेका त्यस्ता जो यज्ञ पुरुष यज्ञ पुरुष तस्मात् त्यहाँबाट पुरोडास अग्निदेखि उत्तस्थौ त्यहाँबाट आविर्भाव भइबक्स्यो त्यहाँबाट प्रकट भइबक्स्यो। सुवर्णको पात्रमा सिद्ध पायसलाई लिएर सुवर्णमाला धारण गरेका निर्मल वस्त्र धारण गरिबक्सेका एउटा पुरुष यज्ञ पुरुष त्यहाँबाट प्रकट भइबक्स्यो। सविप्रानुमतो राजा गृहीत्वाञ्जलिनौ धनम् अवग्राह्य मुदायुक्त प्रादात् पत्न्यः उदारधिः। ती महाराज अंग ब्राह्मणहरूद्वारा ऋत्विकहरूद्वारा अनुमति प्राप्त गरेर त्यो पायसलाई अञ्जलीमा स्वीकार गरेर अनि त्यसलाई अत्यन्त प्रसन्न भएर आग्रहण गरिबक्स्यो सुँगिबक्स्यो र अनि उदार बुद्धि भएका महाराज अंगले आफ्नी पत्नी सुनितालाई पनि त्यो यज्ञ पदार्थ सुनितालाई दिबक्स्यो। उदारधि स राजा विप्रानुमतः अंजलिना ओदनम गृहीत्वा मुदायुक्तः अवग्राह्य उदारधिः पत्न्यै प्रादात्। त उदारधि उदार बुद्धि भएका स राजा ती महाराज अंगले विप्रानुमतः ब्राह्मणहरूद्वारा अनुमति प्राप्त गरेर ब्राह्मणहरूको अनुमति अनुसार अंजलीमा
ओदनम गृहीत्वा त्यो पायसलाई स्वीकार गरेर सुवर्ण पात्रमा ल्याएको पायसलाई यसरी अञ्जली थापेर स्वीकार गरेर मुदायुक्त अत्यन्त हर्षित भएर अवग्राह्य आफूले सुँगी बक्स्यो र पत्न्यै प्रादात आफ्नै पत्नी सुनितालाई त्यो दिबक्स्यो। सा तत्पुंसवनं राज्ञी प्रास्य वै पत्युरा दधे गर्भ काले उपावृत्ते कुमारं सुसुबे प्रजा। ती निसन्तान भएकी तिनी महारानी सुनिताले पनि त्यो पुंसवन माने पुत्र प्राप्तिको लागि जो पायसान्न हो त्यसलाई आफूले स्वीकार गरेर त्यसका प्रभावले गर्भाशयका दोषलाई सबै दूर गरेर उहाँले अर्थात् महारानी सुनिता गर्भवती भइबक्स्यो र यथा समयमा कुमारलाई जन्म दिइबक्स्यो। सा राज्ञी सा अप्रजा राज्ञी जो निसन्तान भएकी महारानी जो सुनिता हुन् उनले तत्पुंसवनम त्यो पुत्र जन्म दिने भएको जो पायस हो त्यसलाई प्रास्य भनेको जिउनियार गरेर स्वीकार गरेर खाएर पत्युहु गर्भम आदधे अर्थात् गर्भवती भइन् र काले उपावृत्ते यथा समयमा कुमारम सुसुबे तिनी सन्तान भएकी सुनिताले पुत्र दिइबक्स्यो पुत्र जन्माइबक्स्यो। सबाल एव पुरुषो माता महमनुव्रतः अधर्मांशोद्भवं मृत्युं तेन भवद धार्मिकः। सन्तान जन्मेपछि पितामहको गुण लिएर मातामहको गुण लिएर त्यो भन्छन् नि मामाको जस्तो अनुहार रहेछ, हजुर मावलाका हजुरबाको जस्तो अनुहार रहेछ, घरका हजुरबाको जस्तो अनुहार रहेछ, फलानाको जस्तो नाक रहेछ, फुपूको जस्तो नाक रहेछ भन्ने यो चलन हुन्छ। त्यस्तै चाहिँ यिनी जो सुनिताका छोरा हुन् यिनी कस्ता थिए भने बालककालमा नै अधर्मको अंशले उत्पन्न भएका, किनभने यिनको मातामहको नाम थियो मृत्यु। उनी मृत्यु हैनन्, यिनी अर्कै मृत्यु हुन्, तर तिनको पनि स्वभाव त्यस्तै त्यस्तै थियो। त्यस हुनाले मृत्युका दौहित्र भएको हुनाले मावलका के अरे घरका गुण आएन, अंगराजाको गुण आएन, अंगराजाका पिताश्री उहाँहरूको गुण पनि आएन, पितामहको पितामहको गुण आएन। अधर्मको अंशबाट जन्मी बक्सेका जो मृत्यु हुन् उनको गुण यिनमा पनि अधर्मांश भएर आयो। त्यसैले मातामह अनुव्रत मातामहको गुणलाई लिएर यिनी अत्यन्त अधार्मिक भए। स पुरुषः बाल एव अधर्मांशोद्भवं मातामहम् अनुव्रतः मातामहं मृत्युम अनुव्रतः तेन अधार्मिकः अभवत्। हे विदुरजी, सपुरुष त्यो बालक त्यो कुमार जन्मेको जो पुरुष हो पुत्र हो बाल एव बालक अवस्थामा नै अधर्मांशोद्भवम अधर्मको अंशबाट पापको अंशबाट जन्म लिएका जो मातामह जो मृत्यु भइबक्सिन्छ माने मृत्यु उनी सबैलाई मार्ने मृत्यु हैनन्, तर यिनको नाम पनि मृत्यु थियो, त्यस्तै स्वभाव भएको हुनाले त मातामह मृत्युको जस्तो अनुव्रतः गुण लिएर प्रकट भए।
मातामहको गुणको अनुसरण गर्नेवाला भए। त्यसले गर्दा तेन अभवत अधार्मिक। त्यसले गर्दा यिनी बालक जो अंगराजाका छोरा सुनीताका छोरा यिनी पनि अधार्मिक अभवत, धर्म विपरीत पापिष्ठ भए। कस्ता थिए त अधार्मिक भएको हुनाले? सशरासनमुद्यम्य मृगयुर्वनगोचरः हन्त्य साधुर्मृगान् दीनान् बेनो सावित्यरौज्जनः। यस्तो असाधु दुराचारी यिनी थिए कि बालक कालमा नै वनमा गयो अनि शिकारी भएर हातमा धनु लिएर बिचारा मृगहरूलाई मार्दथे, जसलाई देखेर अरू जनहरू पनि रुन्थे। ओ यो बेन आयो भनेर सबै बाहिर खेलेका केटाकेटीहरू पनि भाग्दथे। अरू प्रजाहरू पनि अत्यन्त भयभीत हुन्थे, त्रस्त हुन्थे, त्रसित हुन्थे, सबैलाई उद्विग्न गराउँदथे। यस्तो स्वभावका यिनी बेन भए। स असाधु बेनः वनगोचरः मृगयुः सरासनम् उद्यम्य दीनान् मृगान् हन्ति। बेनो असौ बेनः इति जनः अरौत्। यिनी स असाधु, ती दुराचारी अत्यन्त उग्र स्वभाव भएका, अरू कसैको पनि भलो नगर्ने भएका स तिनी जो कुमार हुन्, राजपुत्र हुन्, जसको नाम बेनः बेन छ। तिनी के गर्थे त? वनगोचरः, वनमा गएर मृगयु शिकारी भएर सरासनम उद्यम्य धनुषलाई तानेर दीनान मृगान हन्ति, बिचरा निर्दोष दीन दुखी मृगहरूलाई मार्दथे। जसलाई बेनः असौ इति जनः अरौत्, जसलाई देखेर बाटामा हिँड्दा पनि ती राजकुमार बेनलाई देखेर सबै बालकहरू, बाल वृद्ध वनिताहरू सबै असौ बेन, ओहो यो उग्र स्वभाव भएको बेन आयो, लौ भाग भाग है, लुक भनेर जनः अरौत्, सबै डरले आर्तनाद गर्दथे, त्राही त्राही गर्दथे। कस्तो स्वभाव थियो यिनको? आक्रीडे क्रीडतो बालान् भयस्यान् अति दारुणः प्रसह्य निरनुक्रोशः पशुमारममारयत्। राम राम राम। अत्यन्त क्रूर स्वभाव भएको, दयाको द पनि नभएको निष्ठुरी त्यो बेनले केटा बालकहरूसँग खेल खेल्दा पनि, उद्यानमा जहाँ होस् कहीँ बालकहरूसँग खेल खेल्दा पनि ती समवयस्क आफ्ना भाइ बन्धुहरूलाई, मित्रको भावनाले आएकाहरूलाई पनि ती बालकहरूलाई पशुमारम अमारयत, पशुलाई हाने लौराले ड्याम ड्याम ठटाउँदथ्यो। अनि प्रसह्य निरनुक्रोश, निर्दयी, त्यसले जबरजस्ती मार्दथ्यो। अति दारुणः निरनुक्रोशः आक्रीडे क्रीडतः वयस्यान् बालान् प्रसह्य पशुमारम अमारयत्। अति दारुण, अत्यन्त क्रूर, निर्दयी, निष्ठुर, अति क्रूर स्वभाव भएको, निरनुक्रोश, दयाको थोपो नभएको निर्दयी त्यो
बेनले, राजकुमार बेनले आक्रीडे क्रीडतः, क्रीडास्थलीमा, बाल उद्यान आदिमा क्रीडतः खेल्ने भएका, वयस्यान आफू समान आयु भएका समवयस्क मित्र भावले आएकाहरूलाई पनि क्रीडतः खेलेका बालान बालकहरूलाई प्रसह्य जबरजस्ती पशुमारम अमारयत, जस्तै कुनै चोर पशुलाई व्यक्तिले लौराले ठटाउँछ त्यस्तै प्रकारले बेसरी दण्डित गर्दथे। बडा क्रूर दण्ड दिन्थे निर्दोष बालकहरूलाई, समवयस्क साथीहरूलाई। राजाका छोरा हुन्, कसले के भन्ने त? तम विचक्ष बल खलम पुत्रम शासनैर विविधैरिन्द्रिपः, यदा न शासितुं कल्पो वृषमासित सुदुर्मनः। महाराज अङ्ग बहुत बडा सज्जन भई बक्सिन्थ्यो। उहाँले थाहा पाइ बक्स्यो। कुनै गुप्तचरहरूले भने आफू पनि बहुत सावधान भएर सबैतिर हेरी बक्सिन्थ्यो, प्रजावत्सल भई बक्सिन्थ्यो। आफ्ना कुपुत्रद्वारा भएको त्यो अन्याय अत्याचारलाई देखेर उहाँले बालकलाई शासन गर्न खोजी बक्स्यो, यो गर्न हुन्न भनेर, तर सकि बक्सिएन। उपदेश गरे उल्टै बाउलाई नै वचन लगाउँदछ। देखि बक्स्यो, यो सम्झाएर सम्झने खालको छैन। मूर्खका मनमा अर्ती विषतुल्य बिझाउँछ, दुग्धपान गरी सर्प विषमात्र बढाउँछ। मूर्खका मनमा अर्ती गाली तुल्य बिझाउँछ, दुग्धपान गरी सर्प विषमात्र बढाउँछ। मूर्ख महात्माहरूको अनुग्रह नपाएपछि, सन्तको सङ्गत नगरेपछि, जन्मना त्यस्तै छ। निमको बुटालाई चिनीको शरबत, मिश्रीको शरबतले सिञ्चन गरे पनि निम तितै हुन्छ। तर वास्तवमा सन्तको सङ्गतले त सप्रन सप्रने सन्तको सङ्गतमै आएन। सन्तको सङ्गतले बस सत्सङ्गति कथय किन्न करोति पुंसाम। सत्सङ्गतिले नित्य नारकी भएका, अत्यन्त अधमादम भएका हामीहरूलाई पनि दिव्य ज्ञानामृतद्वारा हाम्रो जीवन परिवर्तन गरिदिन्छ। यो भगवानका भक्तहरूको महत्त्व। तर तिनी अब राजा थिए, कसैले सम्झाएर सम्झँदैनथे। सम्झिने अवसर दिए पो, सुनिदिए पो काम लाग्दथ्यो। नसुनेपछि सुन्नेले सुन्दैन, भन्नेले मात्र गर्नु के। नङ्गाका देशमा धोबी गई पाउँछ काम के भने चाहिँ सुन्दैन थियो। बाले भन्दा नि सुनेन। नृपः तम खलम पुत्रम विविधै शासनै, तम खलम पुत्रम विचक्ष्य विविधै शासनै यदा शासितुं न कल्पः, तदा भृशं सुदुर्मनः आसीत्। अर्थात नृपः महाराज अंगले तम खलम पुत्रम, त्यो बेन दुर्जन पुत्रलाई अरूलाई दुःख दिएको छ मात्रै भन्ने कुरा विचक्ष जानेर, विविधै शासनै नाना प्रकारका शासनहरूद्वारा, अब साम दाम दण्ड आदि फकाइ फुसलाई गरेर, हरेक प्रकारले सम्झाएर बुझाएर, हप्की धप्की सबै गर्दा पनि यदा शासितुम न कल्पः, त्यसलाई सम्झाएर सन्मार्गमा ल्याउन सकिबक्सिएन। कुमार्गबाट सन्मार्गमा ल्याउन नकल्प समर्थ भइबक्सिएन। त्यस अवस्थामा वृषम सुदुर्मनः आसीत्। वृषमा आसीत् सुदुर्मन, अत्यन्त दुखी भइबक्स्यो, अत्यन्त दुखी। दुर्जन पुत्रद्वारा पिताको हृदय बहुत दुखी हुन्छ।
प्रायणाभ्यर्चितो देवो हे प्रजा गृहमेधिनः। अब राजाले आफ्नो मनमा अभिप्राय आफ्नो मनमा सम्झी बक्सिन्छ। कदपत्यभृतं दुःखं येन विन्दन्ति दुर्भरम्। ये गृहमेधिनः माने ये गृहमेधिनः अप्रजाः देवः प्रायण अभ्यर्चित। ये गृहमेधिनः अप्रजाः देवः प्रायण अभ्यर्चितः। यतो हि कदपत्यभृतं दुःखं कदपत्यभृतं दुर्भरं दुःखं ये न बिन्दन्ति। वाह, माने ये गृहमेधिना जो गृहस्थीहरू अप्रजाः निसन्तान भइबक्सिन्छ भने तिनीहरूले साँच्चै नै देवः अभ्यर्चितः। यो सम्झने कुरा, तिनीहरूले श्रीमन्नारायण भगवानलाई खुबै पूजा गरिबक्सेको रहेछ। किनभने सबैतिरको माया भगवानतिर एकोहोरिएर लान सकिन्छ। यदि सन्तको अनुग्रह भयो भने, सत्संग प्राप्त गरे भने, निसन्तान भएका दम्पतिहरूले भगवानको ठुलो अनुग्रह सम्झन पर्दछ। ठिकै छ, भगवानले दिइबक्सियो, दिएको राम्रै हो। यदि भगवानका अनुग्रहले सन्तान भएनन् भने ती दम्पतिले यो सम्झन पर्छ कि वास्तवमा तिनीहरूले पूर्वजन्ममा भगवानको खूब सेवा गरेका रहेछन्, जो कि कदपत्यद्वारा हुने भएको जो पीडा हो त्यसलाई सहन गर्न परेन, अनुभव गर्न परेन। किन कदपत्यभृतं कुपुत्रले भर दिएको, जो दुर्भरम बोक्न नसकिने, कुपुत्रले दिएको बोक्न नसकिने दुःखम ये नबिन्दन्ति, जसले दुःख थाहा पाएका हुन्नन्। सन्तानै कुपुत्र भने सन्तानै छैन, अनि तिनलाई कुपुत्रद्वारा हुने भएको दुःख त तिनले कहिले अनुभव गर्दैनन्। पुत्रको सुखाभास त हो, ठिकै छ। आचार्य प्रियम धनम आहृत्य प्रजातन्तुम मा विवच्छेत्सि भन्दछ। आचार्यद्वारा ज्ञान प्राप्त गरेर अनि आचार्यका अनुग्रह अनुसार वंश परम्परा लुप्त नहोस् भन्नको लागि आफ्नो वर्ण आश्रम अनुसार माने आफ्नो वर्ण अनुसारको सुयोग्य कन्या विवाह गर्नु, हैन, सत्पुत्र सत्सन्तान जन्मुन्, त्यो त हो, त्यो गर्न पर्दछ। गृहस्थी भइयो, गृहस्थी भएर पनि यदि भगवानका अनुग्रहले सन्तान भएनन् भने तिनीहरूले चिन्ता नगर्नु। तिनीहरूले के सम्झनु भने भगवानको ठुलो कृपा हो, हामीले पूर्वजन्ममा भगवानको ठुलो सेवा गरेका छौँ, जसले गर्दा भगवानले सबैका ठाउँमा आफू भइबक्स्यो भनेर भगवानलाई नै पुत्र रूपमा वर्ण गर्नु, भगवानलाई नै पुत्र मान्नु, भगवानलाई सबै मान्नु। त्यसको माया बाँडिँदैन नि त, अन्त अन्त सबै एकोहोरिएर घप्ला घुप्लुक्कै भगवानमा माया खनाइदिनु। त्यो सम्झिबक्स्यो महाराजले। माने निसन्तान भएका व्यक्तिलाई भगवानको अनुग्रह हो, जसले आज मैले यो बेनको दुष्टताद्वारा जो अनुभव गरेको छु, मलाई मुटुमा जो सुइरो रोपिएको छ, जुन दुःख मैले अनुभव गरेको छु, यो दुःख त अनुभव गर्दैनन् नि निसन्तान भएका दम्पतिले भनेर अनुभव गरिबक्सिँदैछ। यतः पापी यसी कीर्ति रधमैश्च महान् नृणां यतो विरोध सर्वेषां यत आधिरनन्तकः। किनभने कुपुत्रद्वारा के हुन्छ त? यतः नृणां पापीयसी कीर्तिः अधर्मश्च महान् अधर्मश्च यतः सर्वेषां विरोधः अनन्तकः आधि
त्यस्तो माने यतः जुन कुपुत्रदेखि दुर्जन पुत्रदेखि नृणाम भनेको मातापिताहरूलाई प्रजाहरूलाई मनुष्यहरूलाई पापियसी कीर्ति अपयश हुन्छ अनि महान अधर्मश्च भवति जुन सन्तान कुपुत्रद्वारा भयंकर अधर्म पाप पनि हुन्छ अनि यतः जुन दुर्जन पुत्रदेखि सर्वेषां विरोध सबैको विरोध मात्रै हुन्छ सबैलाई दुःख मात्रै दिन्छ अनि यतः आदि अनन्तकः जुन कुपुत्रदेखि अपार आदि भनेको व्याधि भनेको शरीरको रोग आदि भनेको मनको रोग जुन कुपुत्रदेखि मनको रोग व्यथा मनोव्यथा हुन्छ त्यो त हुँदैन नि कुपुत्र हुनुभन्दा निसन्तान हुने भएका दम्पतिलाई यो त हुँदैन त्यस हुनाले कष्टम प्रजापते संवै मोहबन्धनमात्मनः पंडितो बहुमन्येत यदर्थाः क्लेशदा गृहा क्लेशदा प्रजापदेशम आत्मनः मोहबन्धनम तम कह पंडितः बहुमन्येत यदर्था गृह क्लेशदा जुन कुपुत्र का माध्यम द्वारा कुपुत्र निमित्त भएर गृह क्लेशदा त्रिवर्ग नै गृहस्थाश्रम नै दुःख दिने वाला बन्दछ त्यस्तो प्रजापदेशम प्रजाको कलंक भएको आत्मनः मोहबन्धनम प्रजाको नामले आफूलाई बन्धनमा पार्ने भएको आफूलाई मोहको बन्धनमा पार्ने भएको तम त्यस्ता कुपुत्रलाई कह पंडित बहुमन्यता कुन पण्डितले भयो भगवानले जे दिनुभयो राम्रो भयो भनेर कसले सम्झन्छ त सही सच्चा पण्डितले कुपुत्र हुनुभन्दा निसन्तान भएकोमा भगवानलाई साधुवाद दिन्छन् भनेको अर्थ यसको अर्थ मलाई भगवानले कृपा गरी बक्सियो अर्को माने मलाई कृपा गरी बक्सियो त भनी बक्सेन अगाडि श्लोकमा भनी बक्सिन्छ जसलाई सन्तान दिई बक्सिएन कुपुत्र हुनुभन्दा निसन्तान हुनु तिनलाई भगवानले ठुलो कृपा गरी बक्सिएको कुनै पनि पण्डितले जो कदपत्य हुनुभन्दा निसन्तान भएको राम्रो मान्दछन् भनेको अर्थ कदपत्यम अब अहिले फेरि यो पनि भगवानले मलाई अनुग्रह गरी बक्सिएको भनेर त्यसलाई पनि भगवानको कृपा सम्झी बक्सिन्छ कदपत्यम भरम मन्ये सदपत्याछुचाम पदात निर्विद्येत गृहान मर्त्यो यत्क्लेश निवाह गृहा विरक्तिको कारण कुपुत्र भएको हुनाले भगवानको कृपा हो भनेर त्यसमा पनि आफूले भगवानको कृपालाई अनुसन्धान गरेर भगवानलाई साधुवाद दिई बक्सिन्छ शुचाम पदात सदपत्यात कदपत्यम वरम मन्ये यत मर्त्यः गृहात निर्विद्येत यत क्लेश यद गृह क्लेश निवाह शुचाम पदात शोक को आश्रय शोक स्थान दुख प्राप्त होने कदम कदममा दुख होने भएको सदपत्यात सत्पुत्र भन्दा कदपत्यम वरम मन्ये कुपुत्र नै राम्रो मान्दछु किनभने सुचाम पदात सत्पुत्र भयो भने कतै गयो आएन के भएर आएन अनेक प्रकारका अब स्नेहले गर्दा पाप चिताउँदछ स्नेहमा संकते पाप भने अनुसार कहीँ साथीभाइ कहाँ रमाएर बसेको छ आउने बेलामा आइपुगेन यहाँ हामीले चिन्ता गरेर दुनियाँभरका मुटु ढुकढुक गर्दछ त्यस हुनाले माने सदपत्यात सत्सन्तान
सुचाम पदात शोकको कारण भन्दछ भने कतै गयो भने चिन्ता हुन्छ। यसलाई कसरी सबै व्यवस्था गरौँ यस्तै यस्तै चिन्तन हुन्छ। त्यस्तो त सुचाम पदात सदपत्यात चिन्ताको आश्रय भएको सत्पुत्र भन्दा वैराग्यको कारण हुने भएको कदपत्यम वरम मन्ये कुपुत्रलाई राम्रो मान्दछु। यत जुन कुपुत्रका निमित्तले कुपुत्र हेतु भएर मर्त्य जो छ गृहान निर्विद्यत घरबाट विरक्त भएर बस वनमा जान्छ, साधु सङ्गत गर्दछ। यत गृह किनभने यत भनेको जुन कुपुत्रद्वारा, गृह भनेको घर, गृह सम्बन्धी सबै पदार्थ, क्लेश निवाह दुःखका आश्रय बन्ने थाहा हुन्छ र अनि घरद्वार छोडेर भजन गर्न साधुको सङ्गत गर्दछ। त्यसो हुनाले यो भगवानको ठुलो अनुग्रह हो भन्ने सोचेर बस सुनिता सुतेकै बेलामा रात्रिमा थुपुक्क उठेर राजपाट छोडेर चटक्क गइबक्सिन्छ। सो कथा पर्सि भनौँला, भोलि द्वादशी अनध्याय होला। आज यही नै राखौँ। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शांति शांति शांति। जय श्रीमन्नारायण।